Good morning, dear students. How are you? I hope you all are fine and fit. And today we are going to learn, we are going to read social study of class 4. Social study माने वो सामाजिक शिक्षा. क्यों? सामाजिक शिक्षा. समाज में हमी कसरी बोलने, कसरी बसने, कसरी का प्रश्न पूरा करने, समाज में हमी हमरो बोली चाली, हमरो संस्कार हमले और उसमें कसरी व्यवहार करने, यही शिक्षा, सामाजिक शिक्षा. समाज में कसरी बोलने और बसने शिक्षा. आज हम बातें बताएं लेसन नंबर 1 को माय फ्रेंडली नेबर्स को विषय में पढ़ाऊंगा. फ्रेंडली नेबर्स माने को असल छिमेकी, मैत्री छिमेकी, मिलने छिमेकी. So, first I am going to read one lesson. After that, I will explain you in Nepali also. Alright? Just listen after me and read your book. My name is Hirakaji Nepali. Jongwari is the name of my village. I live in Sundar Bazar Toll. Seema, Ratna Kumar, Deepak Babu and Menuka are my best close friends. We have a long holiday for the site. One day, while we are playing, Mailadai came to us and said, "Let's go together, Babio, to make a lingeping." We all went with him and gathered babio in the nearby forest. We bought plenty of babio. Other peoples of my toll also came to help us and make a long and thick rope. Now, it's like some number 2. यहाँ हीराकाजी नेपाली बनने एक व्यक्ति ने बन रहा था. मेरो नाम हीराकाजी नेपाली हो. मैं जौबरी गांव में बस्छु. मेरो गांव का नाम जौबरी हो, जो कि सुंदर बाजार टोल में पहुंचा. सीमा, रत्न कुमार, दीपक बाबू और मेनुका मेरो बहुत प्रिय मिलने साथी हो. अब हामी एउटा लामो विधामा बसेका छौं. जसो कि अब उनीहरूको लागि यहाँ दशैंको विधा थियो. त्यो दशैंको विधामा बसिरहेको थियो. वन डे, एक दिन जब हामी खेलिरहेका थियौं, तो माइला दाइले आएर हामीलाई के भन्छ, "Let's go and gather some bamboo in a nearby forest." उसले भन्छ, "लो हामी जाउँ छेउको जंगलमा गएर बेबियो भनेको बाँस हुन्छ, ब्याम्बो ग्यादर गरौँ, ब्याम्बो लिएर आउँ अनि हामी लिङ्गेपिङ बनाउँ." लिङ्गेपिङ भनेको बहुत बडा झुला बनाउनु, झुला खेल्ने. हामी सब तयार भयौँ, गयौँ जंगलबाट एकदम. We bought plenty of babio, लिङ्गे बाँस पुरा लिएर आयौँ. अरू मानिसहरूले पनि आएर, हाम्रो टोलका मानिसहरूले आएर हाम्रो मद्दत गरिदिए. सबले मिलेर एउटा बहुत लामो डोरी बनायौँ. लामो मोटो थिक रोप भनेको मोटो डोरी बनायौँ. लङ एन्ड थिक रोप, लामो र मोटो डोरी हामीले बनायौँ.
And त्यसपछि सन्तवीर काका, let's read again another chapter, another paragraph. Santavir Kaka bought some long bamboo and a lingeping was made in the playground of our school. Harinarayan Baje played fast. He is the senior citizen of our village. Then we all play lingeping turn by turn. लिंगपिंग भनेको त्यो झोला बहुत प्रकार झोला तयार भयो। तयार भएपछि हाम्रो गाउँको एउटा बुजुर्ग ओल्ड सिटिजन गाउँका एकदम बुढो बुजुर्गले आएर उसको नाम थियो सन्तवीर। सन्तवीर काकाले आएर पहिला चोटि बनाएर तपाईँलाई बचाउनु पर्यो। सन्तवीर काकाले आएर त्यो लिंगपिङमा झुल्यो। झुलेपछि बनाउन यो पर्फेक्ट भयो, यो ठिक छ, अब चल तिम्रो झुला भनेर हामी हरिनारायण बाजेले पनि पहिला झुल्यो। अनि त्यसपछि हामी पालै पहिलो झुल्यौँ त्यो झुलामा। During Tihar, we always gather together and go to play Devsi Bhailo in our neighborhood. तिहार को मौसम में, तिहार को बेला में, जैसे तिहार को बेला में, हम सब यहाँ जमा भएर देवसी र भैलो खेल्न जान्छौं घर घरमा। हाम्रो छिमेकीको घरमा। This year also we were waiting excitedly भनेको एकदम उग्रताले for the evening। यो साल पनि हामी एकदम व्यग्रताले एकदम उत्सुकताले इन्तजार गरिरहेको थियौँ कि बेलुका होस्। बेलुका भएपछि हामी कहाँ जाने? देउसी भैलो खेल्न जाने। At 5 o'clock we gathered in front of Seema's house। अनि 5 बजे हामी सबै जम्मा भयौँ सीमाको घरको अगाडि। We went to Harsha Kaka's house. Firstly we went to Harsha Kaka's house. सबभन्दा पहिला Harsha Kakaको घरमा हामी गयौँ। We sang our favorite Devsi song, Devsi and Bhailo song, Sita Kaki, Jamuna Didi, Ishwar, Bhenaju, all came out to see our performance। सब जगह हम जब देवसी भैलो खेलना थाल्यौं तब सब जगह आयो, सीता काकी आयो, जमुना दीदी आयो, ईश्वर भेनाजू आयो, सबले हाम्रो नाच गाना हेर्न थाल्यो। Harsha Kaka appreciates our performance and gives us some money। We were very happy। अनि Harsha Kakaले हाम्रो नाच गाना हेरेर प्रोत्साहन दियो, एप्रिसिएट गर्यो, वाहवाही गर्यो, शाबाशी दियो। वाह, बहुत राम्रो नाच्यो, बहुत राम्रो गीत गाएर सुनायो र खुसी भएर उहाँले हामीलाई केही पैसाको उपहार दक्षिणाको रूपमा उपहार दियो। हामी सबैजना बहुत खुसी भयौँ। We went to Ramaya Bajai house। हामी गएको थियौँ राममाया बजाईको घरमा। राममाया बजाई lives along। राममाया बजाई एक्लै बस्नुहुन्थ्यो। She makes really tasty सेलरोटी। राममाया बजाई जो एक्लै बस्नुहुन्थ्यो उहाँले तर एकदम मिठो सेलरोटी बनाउनुहुन्थ्यो। We dance in a famous song। अनि उहाँको घरमा हामीले एउटा प्रसिद्ध गाना छ, त्यो गानामा हामी कुन गाना हो? पानको पात माया तिमीलाई सम्झिन्छु दिनको रात, हैन?
त्यो गाना गाएर नाच्यौं हामी सबैले। उसको घरमा बजे राममाया बजेको घरमा बहुत मस्ती गर्यौं, बहुत मजा आयो। आफ्टर आवर परफॉर्मेंस हाम्रो नाच गाना भइसकेपछि राममाया बजेले हामीलाई इन्भाइट गरेर आफ्नो घरमा ल्याउनु। राममाया बजे invited us in our house, in her house, and gave us roti to eat. त्यसपछि हामीलाई घरभित्र बोलाएर मजाले सबलाई सेलरोटी दियो खानुलाई। We enjoy eating सेलरोटी, सेलरोटी खाएर हामी मक्ख पर्यौं, बहुत मजा आयो। Then we went to Narayan Dai house. त्यसपछि हामी नारायण दाईको घरमा गयौं। As soon as we start singing, जसो नारायण दाईको घरमा गएर हामी गीत गाउन थाल्यौं, the villagers like Kavita Kuku, Nirmala Kaki, Govind Kaka, Alok Thuloba, and Gayatri Thuliyama also gathered in front of Narayan house, Dai's house. जस्तो गाना गाउन थाल्यौं, अरू छल छिमेकीका मानिसहरू पनि आएर जम्मा हुन थाले। सबजना इन्जोय गर्नको लागि एकदम। जसको नाम थियो कविता प्रभु भयो, निर्मला भयो, गोविन्द काका भयो, आलोक ठुलोबडा भयो, है यी सबका घरमा सबजना आएर एकदम हाम्रो गीत गाउने, डान्स गर्ने हेर्न थाले। उनीहरू पनि सँगसँगै इन्जोय गर्न थाले। And start clapping for us. हाम्रो लागि ताली बजाउन थालिदिनु सबजना मिलेर। राजकुमार दाई, दिनेश दाई and सन्तोष दाई join us and start to dance with us. हामी त डान्स गरिरहेको थियौं, हामी त नाचिरहेको थियौं। हाम्रो सँगसँगै सन्तोष दाई आयो, दिनेश दाई आयो, राजकुमार दाई आयो, सबजना आएर नाच्न थाले हामी सँगसँगै। They requested for many other songs, and we were glad that performed it well. अनि तिनीहरूले अरू गीतको फरमाइस पनि गर्न थाले। बोल्न पनि चाहिँ यो गीत गाओ, त्यो गीत गाओ, त्यो गीतमा हामी ध्यान पनि गर्यौं। तिनीहरूले भने वाह राम्रो गीत गाउँदो रहेछ भाइहरूले भनेर हाम्रो प्रशंसा पनि गरे। At the end of the all environment had become very cheerful. अंतमा त्यो माहौल environment में थियो बहुत ही उत्साहित, बहुत ही मजा आया। पूरा एकदम त्यो माहौल है सब डांस में भैया। This was a very enjoyable celebration of our joyous festival. यो के थियो हाम्रो जुन यो कार्यक्रम जुन थियो, यो रमाइलो कार्यक्रम जुन थियो बहुतै जयस थियो र इन्जोयबल थियो। इन्जोय गर्नु हामीले बहुत ठुलो हामीले इन्जोय गरेर एकदम जोयसँग एकदम यो त्योहार बहुत रमाइलोसँगले मनायौं। It was also good to see the whole neighborhood becoming together and enjoy a festival. अनि हाम्रो छठ छिमेकीमा जति पनि मानिसहरू छन् कि सबजना आएर डान्स गर्यो, सबजनाले हाम्रो यो पर्व मनायो। यो हेर्नु बहुत रमाइलो थियो। यस्तै हामीले मिलिजुली गरेर बस्यौं, यस्तै मिलिजुली गरेर आनन्दपूर्वक यो त्योहार मनायौं। ये वो हाम्रो फैमिली एंड फ्रेंड, ये हो फ्रेंडली नेबर, मिल्ने छिमेकीहरू, साथी छिमेकीहरू। जस्तो एक छिमेकीले अर्को छिमेकीको समयमा मद्दत गर्छ, उसको पीर मार्का बुझ्छ, उसले चाहेको चीजहरू
हामी उपलब्ध गरिदिन्छौँ, हामीलाई चाहिएको चिजहरू उनीहरूले उपलब्ध गरिदिन्छ। यही हो आपसी मेलमिलाप, यही हो हामी मिलेर बस्ने एउटा संस्कार, हाम्रो परम्परा जुन हामी मिलेर सबै थोक गर्छौँ। वी शेयर आवर sorrow and joy together। भनेको हामीले आफ्नो खुसी र दुःख मिलेर बाँडेर इन्जोय गर्छौँ। So the first lesson is finished. After that, you have to learn the keyword and in English. And then after, in another page, I will give you some question answer, keyword, everything on the board. सबै कुरो म तिमीहरूलाई बोर्डमा लेखेर दिन्छु। इन्जोय गर र मैले पढाएको कुरो राम्रोसँगले बुझ। भरसक तिमीहरूले आफ्नो सानो भाइ ठुलो दाइ उसको कपी किताबहरू भयो होला, उनीहरूको कपी किताब म्यानेज गर्ने, घरमा पढ्ने र सल्भ गर्दै जाने, मेरो पढाएको कुरो पनि सुन्दै गर्ने, आफू पनि पढ्दै गर्ने र म जुन यहाँ दिन्छु त्यो पनि रिभिजन गर्दै गर्ने हो। ठिक छ? Now students, I'm giving you some word meaning here. You have to copy it in your copy and learn. Appreciate means to praise someone for a job well done. प्रशंसा करना, कुनै व्यक्तिको राम्रो कामको प्रशंसा गर्नुलाई भन्छ appreciate. Understand? You have to write in your copy, and after that you have to learn the word meaning. Another word, gather, come together at a place. Gather, जमा हुनु, कुनै ठाउँमा हामी भेला हुनुलाई भन्छ gather, जमा हुनुलाई भन्छ gather. Joyous, happy event. रमाइलो क्षण, खुशीको मौका, joyous. Perform to fulfill an action. कुनै पनि कार्यान्त गर्नु, कुनै पनि क्रियालाई, कामलाई हामीले कार्यान्त गर्नु भन्छ perform. And now, think and write. This question answer, you have to do your own. यो question answer लाई सोच्ने अनि त्यसपछि तिमीहरूले यसको एन्सर आफै आफ्नो ढङ्गले लेख्ने। अहिले म यसको एन्सर लेखाउँदिन, यसको लागि तिमीहरूले आफै प्र्याक्टिस गर्नुपर्छ। अहिले जुन लेसन हामीले पढ्यौँ, माई फ्रेन्डली नेबर, यसको कथा पनि मैले सबै बताएर तिमीहरूलाई सुनाएँ। त्यही अनुसार यो क्वेश्चन पढेर म सुनाउँछु। यो क्वेश्चनको एन्सर के हुनु पर्छ तिमीहरूले आफै सोचेर आफै जवाब दिने हो। जस्तो भनेको व्हाट इज द नेम अफ योर प्लेस टु, साधारण क्वेश्चन हो। तिम्रो जग्गाको टोलको नाम के हो? तिमी कुन ठाउँ बस्छौ, जुन ठाउँ बस्छौ त्यो टोलको नाम के हो? जस्तो म यहाँ बसिरहेको छु, वार्ड नम्बर 2 विद्यानगर, यो मेरो टोल हो। विद्यानगर टोलमा बसिरहेको छु, कोही वकिल टोलमा बसिरहेको छ, कोही कुन टोलमा बसिरहेको छ, जुन ठाउँ बसिरहेको छ त्यसलाई आफ्नो भन्छ के लेख्छ? व्हाट इज द नेम अफ योर प्लेस or toll? The name of my place or toll is Vidyanagar or Wakil toll and anything you have done. Okay? This तुम्हारे लिख सकते हो? हाँ, कोशिश करने का ना. Another question: name any 2 friends of your neighborhood. So, gilo cha, supply answer. तिम्रो आफ्नो छर छिमेकमा बस्ने तिम्रो दुईटा साथीको नाम भन्ने, स्कुलको साथी होइन, क्लासमेट होइन,
टोल में बसने सब छिमेक में बसने साथी को दूसरा नाम लिख ले हाथी तो तुम्हारे को झुपड़ ऊपर था मेरे पे का खेल छो हम समय घूम छो हम समय खेल छो टुंगी खेल छो आओ यो दूसरा साथी को नाम जिसमें लिखने अनि आंसर दीजिए another question would you like to participate in any social work के तिमी कुनै सामाजिक कार्यमा सहभागी हुन चाहन्छौ पार्टिसिपेट हुन चाहन्छौ कसरी हाउ जस्तो सामाजिक कार्य भइरहेको छ तिम्रो त्यो सिद्धान्त भइरहेको छ त्यो कहाँ त्यो पूजा भइरहेको छ कहाँ सरस्वती पूजा भइरहेको छ कहाँ के भइरहेको छ कहाँ डान्स प्रोग्राम भइरहेको छ यो सबमा तिमीहरूको टोलमा भइरहेको छ तिमीहरूको प्लेसमा भइरहेको छ त्यसमा तिमीहरूले भाग लिन चाहन्छौ होइन चाहन्छौ भने कसरी तिमीहरूले भाग लिने के गर्छौ के बनाउँछौ ग्रुप बनाउँछौ साथीको ग्रुप बनाउँछौ डङ्गा उठाउँछौ के कसरी गर्छ तिमीहरूले यो सोसियल वर्कमा सहभागी हुन्छौ कसरी यो सम्झेर बुझेर एउटा आफ्नो मनले तिमीहरूलाई यो तीनवटा एबीसी क्वेसनको एन्सर दिनुपर्छ र यो लर्न गर्नुपर्छ आजको लागि यति नै हो बस भयो नेक्स्ट क्लासमा म फेरि अर्को सुनाउँछु अनि तबसम्मको लागि stay at home, stay safe, be healthy. Goodbye.